300 बेड हामी तयारी एकदम बिरामी ल्याएर राख्नको निम्ति तयारी अवस्थामा बिजुलीको पनि हामीले ट्रान्सफर्मर राखिसकेका छौँ एक दुई दिन दुई चार दिनमै अब यो जोडिने कन्डिसन छ अब त्यसपछि गएर खानेपानीको भइसकेको छ बेडहरू 300 बेड तयारी छन् अरू 300-250 बेड हामी अहिले फिटिङको क्रममा छौँ 5-7 दिनमा हामी त्यो बेड 200 जति अरू बेड निकाल्न सक्छौँ होला अब प्रोग्रेसमा ढिलाइ भनेको चाहिँ म्याच चाहिँ हाम्रो सक्नुपर्ने चाहिँ पौष मासान्त हो काम चाहिँ 90%भन्दा माथि सकिसकेको छ तर अब हालसम्म चाहिँ हाम्रो फाइनेन्सियल प्रोग्रेस चाहिँ 50%भन्दा केही माथि मात्रै भएको 40%भन्दा बढी भुक्तानी लिन बाँकी रहेको त्यो कन्डिसन छ अब त्यो भुक्तानीले नै असर गर्ला जस्तो छ समयलाई थपिएको म्यादमा पनि भुक्तानी आइरहेको कन्डिसन छैन नेपाल सरकारले अर्थ मन्त्रालयले रक्षा मन्त्रालय मार्फत नेपाली सेनालाई दिनुपर्ने बजेट नेपाली सेनालाई नै नदिएको र नआएको भन्ने छ त्यो बजेटको कारणले यो ढिलाइ सुस्ती भइरहेको छ नेपाल सरकारले एउटा 1000 बेडको होल्डिङ सेन्टर बनाएको छ म हाम्रो भीमदत्त नगरपालिकामा त्यो होल्डिङ सेन्टर कसले सञ्चालन गर्ने व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा हामीले पनि अनुरोध गरेर पठाएको थियौँ अहिले नेपाल सरकारले निर्णय गरेर यही 2 गते निर्णय गरेर प्रदेश सरकारबाट यसको व्यवस्थापन र सञ्चालन सम्बन्धमा निर्णय गरेर सञ्चालन गर्ने गरी आदेश भएको छ यो आदेश बमोजिम अब पक्कै पनि प्रदेशबाट केही विषयहरू आउँछ त्यसपछि हामी चाहिँ सहज रूपमा सञ्चालन गर्छौँ र यो अहिले पनि हामीलाई सञ्चालन गर्नलाई 300 बेडहरू तयारी अवस्थामा छन् र केही दिनमै सम्पन्न हुने अवस्थामा भएको हुनाले यसले हामीलाई सहज बनाउँछ पक्कै पनि एउटा कुनै विषय आउँछ